भइसकेपछि चाहिँ तपाईँको त्यो अल्कोहलको एडिक्सनमा लत लाग्छ आफ्नो लाइफलाई। तपाईँको लाइफ चाहिँ रकमा अल्कोहलमा सामेल तपाईँ चाहिँ केही गर्नको निम्ति यस पृथ्वीमा ईश्वरले तपाईँलाई राखिदिनु भएको छ। अनि जब तपाईँले चाहिँ नि मेहनत गर्नुहुन्छ त्यो कुराको निम्ति आफूले आफूलाई चाहिँ पुस थ्रो गर्नुहुन्छ नि, तपाईँले चाहनुभएको कुरा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। म चाहिँ यहाँनिर तपाईँहरू सानो देखिरहेको छ नि, मैले तपाईँहरू कतिजना म डक्टर देख्छु अहिले हेर्दै गर्दाखेरि, अघि तपाईँले भन्नुभयो नि म पाइलोट देख्छु, तपाईँहरू कतिजनाको एमहरू चाहिँ टिचर पढाउने मान्छेहरू देख्छु। यो चाहिँ जस्तै कि यहाँनिर पनि बेस क्याम्प छ नि, अब यहाँ बसेर चाहिँ म बेस क्याम्प पुग्छु भन्नु हुँदैन, त्यसको लागि हिँड्नुपर्छ नि। तपाईँहरूको एम छ नि, गोल छ नि, पाइलोट छ, टिचर छ, होइन, डक्टर छ, के छ, त्यसको निम्ति चाहिँ यहाँदेखि माथि उकालो बेस क्याम्प गए जस्तै तपाईँ आफै हिँडेर जानुपर्छ। What I believe is the mission of Great Commission is the very heartbeat of Yeshua, and being obedient to that very mission is our highest calling.